Beautiful. So down below, the bottom side, right side. So, a campfire over there. So it's भाइ आज चाहिँ खाना चाहिँ एकदम स्वादिष्ट पकाउने चाहिँ हाम्रो चाहिँ दोन्जेनजीले चाहिँ उ गरेर ल्याएको छ yes. के पुगाल्दियो Yo, just paper plate. Yo, garlic slice ko rin po so. के हेर हरियो खोर्सानी Garlic, green chili, and so we have some tomatoes. All right, so your labels in column. Sorry, टमाटरलाई जस्तो it's tomato एकछिन पछि हो. धुनी काम गरौँ म धुनी काम गर्नुहुन्छ अनि 50-50 पनि भएको छ. 50-50 भएकोलाई धोइदिउँ न यो नि गर्दै हुन्छ प्लिज. पिठो मात्र गरौँ. अरु सेभिङको लागि ल हामी धुनी काम चाहिँ के गर्छौँ भने यहाँ हाम्रो यहाँ चाहिँ एकदम प्रकृतिको मनोरम दृश्यबाट चाहिँ पानी यही हो धुनी चाहिँ अब कसरी धुने पानी त्यस्तो धुनी पानी त छैन हुन्छ नि यस्तो धुनी यो हो धुनी भनेको अब यहाँ चाहिँ ल ब्याक्टेरिया सबै घिउले खाइदियो अब चाहिँ एकैचोटि तावामा जान्छ धनिया बन्छ. दुईटा चल्छ हैन. के होला के होला प्याजको सट्टा we got onion powder, so don't worry about that. Some backup छ. Onion powder को टेम्परेचर अलि बढी कारणले छिटो गर्नुपर्छ. अलि चलाएर अलिकति रोस्ट पनि भइसकेको छ. ए रातो हुन लाग्यो कोलबाट धोएर ल्याएको छौ हैन. एकदम चाहिँ शुद्ध हिउँले चाहिँ अलिक टेम्परेचर माइनस गर्नुहुन्छ. कुटी ठुलो खसीको एकदम यहाँको चाहिँ यो चाहिँ गाईको होइन यो यसलाई के भन्छ वाइल्ड बिस्ट भन्छ यो मक्स याक जस्तै हुन्छ मुक्स हो कि के त्यस्तो हो र एकदम यसरी पकाउँदा चाहिँ एकदम स्वादिष्ट हुन्छ. उहाँले चाहिँ रामायण नै बनाउनु भयो. रामेन नै यसो हेर्नु न ल. यो चाउचाउ यो रामायण भन्छन् कसैले रामेन भन्छन् कसैले कोरियन चाउचाउ भन्छन् कसैले चाइनिज भन्छन् है के हो पानी ल्याऊ पानी हालौँ अब. आगो चाहिँ खतरा भएछ यार. त्यो लगहरू पछाडि गर्नुपर्ने हो. दाउरा जसरी बालिया झोल यो चाहिँ हाम्रो चाहिँ एकदम दृश्य अवलोकन. अब भरे चाहिँ दाउरा जलाउनुलाई त्यहाँ अनि यता चाहिँ यहीँतिर चाहिँ यो बोट बिरुवा रोप्ने कार्यक्रम छ. अझै मित्रले चाहिँ एकदम प्यासनको साथ चाहिँ पकाइराख्नु भएको अवस्था छ. Just like some sizzling with lamb. Okay. गइहाल्यो दुईटा त्यहाँ है.
पानी चुरी भनेको चाहिँ बराबर हाल्नु भनेको है खास चाहिँ यसरी खान थाल्यो भने त अनि चिङ्रिङमा मटाउँछ नि त अनि मटाउने होइन यो प्रोटिन दिन्छ ल र तपाईँहरूलाई चाहिँ हाम्रो खाना चाहिँ कस्तो लाग्यो होइन अब टेस्ट गर्ने फेस पनि आइपुगेको छ फेरि यहाँ धनियाँ मिसाउँदैछ धनियाँको होइन ल एकदम सही छ यहाँ फेरि होइन एउटा वर्क गरेपछि टोटली एउटा कम्प्यासनको रूपमा र एउटा आर्ट अफ लिभिङ हामीले दुईवटा चौचा हाल्यो कि एउटा चौचा हाल्यो दुइटा हालेको मैले बस्ने चिसो हुन्छ चिसो छैन क्या त्यो उल्याएको छ क्या च्यादर के भन्छ होला म्याट्रेस ठिक छ के भन्छ उलिएर आएको छ क्या तर गाडीमै छ थर्मलको म्याट्रेस पछि ठिक हो कि माथि ओढाउँछ नि गाउँहरू छोप्नलाई सामान छोप्नलाई कस्तो छ होइन ए यस्तो छ एकदम सही त्यो याद आयो अस्ति त्यो हिजो देखाएको थियो